यसरी घर घरमा पानी ल्याएर खान पाउने भन्ने आशा चाहिँ हामीले सपना पनि नसोचेको कुरा भएको छ. किनभने यहाँभन्दा अगाडि हामीले चाहिँ एकाग्रो पानी बोक्नको लागि र एकाग्रो पानी पर्खनको लागि कति घन्टा समय कुर्नुपर्ने, त्रिशुल नदीको जुन ढल मिसिएको पानी खानुपर्ने त्यस्तो वातावरण थियो भने अहिले हामीले घर घरमा जतिखेर भने उतिखेर पानी प्रयोग गरेर चाहिँ सुख पाएका छौँ, जुन सफा पानी प्रयोग गर्न पाएका छौँ. धादिङको सलाङ गाविस वडा नम्बर 9 र 7 पर्ने आरुबास टार दारिमटारमा खानेपानी आयोजना सञ्चालन भएपछि त्यहाँको समुदायमा आएको परिवर्तन र विकासको अवस्था बुझ्न विश्व बैङ्कको टोली आरुबास टार पुग्दै थियो. हामी पनि आरुबास टारको अवस्था बुझ्न त्यतै लाग्यौँ. मलेखुको पल्लोपट्टि राजमार्गदेखि 2 किलोमिटरको दूरीमा रहेका गाउँ आरुबास टार र दारिमटार. दिउँसो 2 बजेको टन्टलापुर घाम, आरुबास टारवासी पसिना चुहाउँदै विश्व बैङ्कको प्रतिनिधिमण्डललाई कुरेर बसेका थिए. आरुबास टारकी सबैभन्दा वृद्ध महिला ललिमाया सिलवालले विश्व बैङ्क नेपाल कार्यालयकी प्रबन्धक तहसिन सयदलाई टिका लगाइदिँदै स्वागत गरिन्. लाग्थ्यो गाउँमा कुनै अन्नदाता नै आएको छ, घर घरमा 24 घन्टा पानीका धारा सञ्चालन होलान् भनेर आरुबास टारका स्थानीयले सोचेकासम्म पनि थिएनन्. तर ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिको सहयोगमा आरुबास टार दारिमटार खानेपानी आयोजना सञ्चालन भएपछि वर्षौँदेखिको कष्टपूर्ण दैनिकीमा व्यापक परिवर्तन आएको छ. आयोजना अवलोकन गर्न आएकी विश्व बैङ्ककी प्रबन्धकलाई यस्तै कुरा सुनाउँदै थिए उपभोक्ताहरू. र पानी सबैले बोकेर खानुपर्ने अवस्था थियो, जुन चाहिँ पानी हामी त्यहाँ पानीको स्रोत चाहिँ हाम्रो जुन बगेको यो खोला कतै कुवा भए 1-2 घन्टा लगाएर पानी कुवाबाट ल्याउनुपर्ने त्यस्तो अवस्था थियो. अहिलेको अवस्थामा हामी स्वच्छ खानेपानी पाएका छौँ, घर घरमा पाएका छौँ. जुनसुकै बेला 24 घन्टा हामीले चाहिँ खानेपानी स्वच्छ खानेपानी विश्व बैङ्कको प्रतिनिधिमण्डल 10 मिनट जति छलफल गरेर आरुबास टारबाट फर्कियो. हामी लाग्यौँ आयोजनाको संरचना हेर्न र उपभोक्ताको प्रतिक्रिया बुझ्न. गाउँदेखि 1 किलोमिटरको दूरी चिसापानी मूलबाट पाइपलाइन मार्फत गाउँको मुखमा ट्याङ्की निर्माण गरी घर घरमा धारा पुर्याइएको छ. यहाँ गाउँको विकासको लागि पर्सनली घर पछि धारा भइदियो भने बरु 2-4 हजार पैसा बढी लाए पनि हामी गर्ने र यार्ड कनेक्सनै गर्नुपर्छ. र यसले कारणले चाहिँ समुदायको विकासको लागि र महिलाहरूको टाइमको लागि पनि बचत गराइन्छ भन्ने हिसाबले यसरी गरेँ. योजना सम्पन्न पनि भयो, त्यही अनुसारले कामहरू गरेँ. कुल 56 घर परिवारलाई समेट्ने यो आयोजना सञ्चालन भएपछि उपभोक्ताहरू खानेपानीका लागि खर्चने दैनिक 5 घन्टाको समय तरकारी खेती, छोराछोरीको शिक्षा, अन्य आय आर्जन लगायतका विषयमा खर्चन थालेका छन्. यति मात्र होइन, खानेपानी आयोजना सञ्चालनका लागि झन्डै 9 लाख रुपैयाँ पनि उठाएका थिए उपभोक्ताहरूले. 8,30,000 रुपियाँ आयो, त्यसमा हाम्रो सञ्चालनको सम्पन्न हुनेसम्म 22 लाख रुपियाँ लागेको छ. हाम्रो श्रमदान चाहिँ 4 लाख श्रमदान गरेका छौँ, 1,20,000 गाउँ विकास समितिबाट प्राप्त गरेका छौँ. र त 8,40,000 रुपियाँ भनेको चाहिँ हामी आफू समुदायले नै कलेक्सन गरेर त्यो पैसा भनेको चाहिँ अब ट्याङ्की निर्माणदेखि लिएर गएर ट्याङ्की भोल्युम पनि ठुलो बनाएको छौँ, बाँधदेखि पाइप पनि तपाईँको ठुलो हालेका छौँ, इस्टिमेटमा भयो भन्दा पनि. जसका कारण अहिले पर्याप्त पानी उपभोग गर्न सफल भएका छन् उनीहरू. अहिले गाउँका महिलाहरू घरको सामान्य खर्च सञ्चालन गर्नका लागि पुरुषको भर पर्नु पर्दैन. खेर गएको पानीको
उपयोग गरी फलाएको तरकारी बेचेर खर्च चलाउँछन्। घर घरमा जतिखेर भने उतिखेर 24 घण्टा खानेपानी प्रयोग गर्न सकेका छौँ, सरसफाइमा ध्यान दिन सकेका छौँ। हाम्रो अब त्यही माटो बचेका समयहरूमा हामी चाहिँ आय आर्जनका कामहरू लगाएर जुन चाहिँ घरको जुन खर्चमा चाहिँ हामी साथ दिन सकेका छौँ, जुन चाहिँ श्रीमानहरूलाई बोझ हुन्थ्यो नि त्यो बोझबाट चाहिँ हामी घटाएर हामी पनि सदस्य परिवारको सदस्य एक हौँ र हामीले पनि गर्न सक्छौँ भन्ने चाहिँ हामी देखाउन सकेका छौँ। पानी वितरण मिटर प्रणालीबाट हुन्छ। यहाँ न्यूनतम 20,000 लिटर पानीको महसुल 30 रुपैयाँ उठाएर आयोजनाको मर्मत सम्हारका लागि कोषमा राख्ने गर्छन् उपभोक्ताहरू। 2 मर्मत सम्हार कार्यकर्तालाई मासिक 500 रुपैयाँ पारिश्रमिक दिएर राखिएको छ। उनीहरूले पानीको मिटर रिडिङ गर्ने काम पनि गर्छन्। ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समितिद्वारा सञ्चालित खानेपानी आयोजना मध्येको एक सफल आयोजना हो यो। 2067 मङ्सिर 27 सुरु भएको यो आयोजना निर्धारित समयभन्दा 1 अगावै निर्माण सम्पन्न भई सञ्चालनमा आएको थियो। समुदाय आफैले समिति आफैले यो योजनालाई साह्रै राम्रोसँग सञ्चालन गर्नुभएको छ र उहाँहरूको भनाइअनुसार चाहिँ नेपालको कुनै पनि आयोजनालाई यस्तै किसिमको मोडल र यस्तै किसिमको स्वरूपमा लैजाने हो भने मात्रै खानेपानीबाट पुरापुर विकास चाहिँ गाउँलेहरूले पाउँछ, अन्यथा त्यति पुरापुर विकास चाहिँ उहाँहरूले पाउन सक्नुहुन्न भन्ने चाहिँ उहाँहरूले हामीलाई चाहिँ यो सिको हामीले लियौँ भन्नुहुन्छ र हामीलाई पनि त्यो कुरा चाहिँ सिकाउन अथवा भन्न चाहिरहनु भएको अवस्था रहेको छ। महिला साक्षरता, उपभोक्ताको पारिवारिक स्वास्थ्य र सरसफाइका क्षेत्रमा परिवर्तन ल्याउन आयोजनाले महत्त्वपूर्ण भूमिका खेलेको छ। अहिले चाहिँ हाम्रो बालबच्चाहरूलाई झाडा पखाला, रुवाखोकी अन्य धेरै रोगहरूको समस्या थियो भने अहिले चाहिँ त्यो समस्याबाट हामी मुक्त भएका छौँ, स्वस्थ पानी पिउन पाएका छौँ, बच्चाहरूलाई रोग व्याधिको समस्या अहिले चाहिँ छैन। त्यस्तो 56 घरमा धारा पानी बन्द शौचालय निर्माण गरिएको छ। केही शौचालयलाई बायोग्यास समेत उपयोग गर्ने शैलीबाट निर्माण गरी बायो ऊर्जा उपयोग समेत गरेका छन् उपभोक्ताहरूले। उपभोक्ताको सक्रिय सहभागिता, उत्तरदायित्व बोध र स्वामित्व ग्रहणको भावना भइदिने हो भने एउटा आयोजना मार्फत धेरै फाइदा लिन सकिन्छ भन्ने कुरालाई प्रमाणित गरिदिएका छन् उपभोक्ताहरूले।